नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्र गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। बहुप्रतीक्षित निर्णय सर्वोच्च अदालतले सुनाइदिएको छ। उसलाई निकै ठुलो दबाब थियो, राजनीतिक दबाब पनि, न्यायिक क्षेत्रबाट पनि उत्तिकै ठुलो दबाब रहेको थियो। धारा 76 को 5 को व्याख्या कसरी गर्ने र धारा 76 को 1 देखि 7 सम्मको व्याख्या कसरी गर्ने भन्ने निकै ठुलो दबाबमा रहेको सर्वोच्च अदालतले अन्ततः फैसला गरेको छ। उसले रिट निवेदकहरू अर्थात् विपक्षी गठबन्धनले माग गरे अनुसार परमादेश जारी गरेको छ र शेरबहादुर देउवालाई अब प्रधानमन्त्री नियुक्ति गर्नु भनेर फैसला सुनाएको मात्रै छैन। धारा 76 को 5 अनुसार उठेको प्रधानमन्त्रीको उम्मेदवारलाई प्रतिनिधि सभाको कुनै पनि सदस्यले मत जाहेर गर्न सक्छन्, मत दिन सक्छन् र त्यसरी मत दिँदाखेरि कसैलाई पनि कारबाही गर्न पाइँदैन भनेर उसले दल त्याग सम्बन्धी ऐन 2073 यसमा आकर्षित हुँदैन भनेर प्रष्टैसँग 76(5) मा हुइप लाग्दैन भनेर पनि महत्त्वपूर्ण फैसला सुनाइदिएको छ। सर्वोच्च अदालतले केवल फैसला मात्रै सुनाएको छैन, दूरगामी असर पर्ने खालको फैसला सुनाएको छ र यस अनुसार धारा 76(5) को व्याख्या भएको छ। यसलाई विपक्षी गठबन्धनले स्वागत गरेको छ। शेरबहादुर देउवा मात्र होइन, नेकपा एमालेको माधव नेपाल पक्ष, नेकपा माओवादी केन्द्र लगायतको पक्षले यसलाई स्वागत गरेको छ र उनीहरूले स्वागत गरिरहँदाखेरि अहिले सत्तारूढ रहेको नेकपा एमालेको केपी ओली समूहले चाहिँ विरोध मात्र होइन, माइतीघर मण्डलामा पुगेर सर्वोच्च अदालतले न्यायिक फैसला गरेन, यो राजनीतिक फैसला हो भनेर उनीहरूले विरोध प्रदर्शन पनि गरिसकेका छन्। अब फेरि पनि मत विभाजित भएको छ राजनीतिक दलहरूको बीचमा। यो एउटा बेग्लै राजनीतिक प्रसङ्ग हो, तर संविधानको फैसला गर्ने तहमा सर्वोच्च अदालतले निकै प्रष्टसँग धारा 76(5) को किटानीका साथ फैसला गरेको छ, व्याख्या गरेको छ र उसले परमादेश जारी गरेर विपक्षी गठबन्धनका उम्मेदवार शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्ति गर्नको लागि फैसला पनि सुनाइदिएको छ। यसपछिको चित्र चाहिँ कस्तो बन्छ, यसपछिको गठबन्धन चाहिँ कस्तो हुन्छ, यो वास्तवमा राजनीतिक फैसला हो या न्यायिक फैसला हो, संविधानको व्याख्या हो वा यसमा जुङ्गा चले अनुसारको फैसला प्रतिबिम्बित भएको छ। आजको अङ्कको मूल विषय यो रहनेछ र आज हामी सुरुवातमा चाहिँ यो फैसला कुन प्रकारको फैसला हो, यो फैसला मात्र भएको छ कि यसले न्याय पनि दिएको छ, सुरुवात त्यहाँबाट गर्दैछौँ। संविधानवाद भन्छौँ। संविधानवाद भनेको त्यो जनताको वाद पनि हो क्या, जनता भनेर भनेको त्यसैमा तपाईँको आधारित यो छ। अहिले यदि 76 को 5 मा रिट खारेज भएको भएदेखि 76 को 5 मर्थ्यो, हेर्नु 76 को 2 पनि मर्थ्यो अनि यसको कुनै अर्थ आउँदैन थियो। खालि 1 र 3 बहुमतको आयो वा चाहिँ तपाईँको ठुलो दलको मात्रै हुन्थ्यो। त्यसकारण यसले जहाँबाट राष्ट्रपतिले पदीय हैसियतबाट जुन गिर्नु भएको छ, संवैधानिक तौर तरिकाबाट जुन गिर्नु भएको छ, त्यो कुरा सिकाइदिएको छ। तिमी त्यही बिन्दुबाट 2 दिनभित्र प्रधानमन्त्री नियुक्त गर भनेपछि अहिले गर्नु भनेर भने हो, जति पनि छैन। यो छैन भन्नेको हो, छैन। संविधानको बलमा अहिलेको प्रधानमन्त्री हुनुहुन्न, संविधानको बलमा शेरबहादुर देउवाको प्रस्ताव थियो। अब उहाँको बल केमा हुन्छ त? मुङ्गरीले हुने भए त हामी पनि प्रधानमन्त्री हुन्छौँ नि, नभएर के गर्ने त? यो कुरा तपाईँले अघि त्यहाँ पनि सोधेको थियो। के भन्छ भने
तपाईँको भनेको छ अदालतले जब व्याख्या गर्छ नि कार्यपालिकाको अधिकारलाई समाप्त गरिदिन्छ त्यति बेला वारेनले के भनेको छ उहाँ अमेरिकाको यो जनताले निर्णय गर्छ या त न्यायपालिका ठिक छैन भन्छ या कार्यपालिका ठिक छैन भन्छ। जब कार्यपालिकाले गरेको निर्णयमा प्रश्न उठ्छ नि अनि अदालतले जब बोल्दाखेरि उनले भनेको छ आइदर इट इज द पिपुल हु डिसाइड्स आइदर दे डिस्ट्रोय द एक्जिक्युटिभ अर दे डिस्ट्रोय द जुडिसियरी। हेर्नुहोस् यो त अदालतले के आफ्नो लागि गरे हो र पार्लियामेन्ट बच्यो पार्लियामेन्ट कहिले नमर्ने खालको छ हाम्रो हेर्नुहोस् 5 वर्षसम्म नमर्ने खालको पार्लियामेन्ट छ यहाँ जबरजस्ती मार्न खोजिएको थियो पार्लियामेन्ट दोस्रो चोटि पनि बच्यो। ऐतिहासिक फैसला सुनाएको छ जसरी फागुन 11 गते सर्वोच्च अदालतले ऐतिहासिक फैसला सुनाएको थियो आज पनि सर्वोच्च अदालतले ऐतिहासिक फैसला सुनाएको छ र आज प्रतिनिधि सभा पुनर्वारी भएको छ पुनर्स्थापना गरेको छ। आजको मितिले 2 दिनभित्रमा आजको मितिले 2 दिनभित्रमा तपाईँको ठ्याक्कै पाउँछ है श्रावणको 2 दिनभित्रमा चाहिँ प्रधानमन्त्री पदलाई प्रक्रिया पुर्याइकन नियुक्तिका लागि चाहिँ गर्नु विश्वासमा जुन उहाँले पुर्याउनु भएको थियो उहाँलाई नियुक्त गर्नु भनियो। 2 दिनभित्रमा प्रधानमन्त्रीलाई शेरबहादुर देउवालाई प्रधानमन्त्री पदमा एउटा संसदीय दलको नेताको रूपमा गरिकन नियुक्त गर्नु र 7 दिनभित्रमा आजको मितिले 7 दिनभित्रमा संसद आह्वान गर्नु भनिकन फैसला गरेको छ। र जहाँसम्म रह्यो दल त्यागको कुरामा चाहिँ यो दल त्यागमा कारबाही नगर्ने गरी सांसदको अधिकार स्वतन्त्र हुनेछ भनिकन त्यो व्याख्या भए अनुरूप सांसदलाई दल त्याग अनुसार कारबाही नगर्नु भनेर प्रतिशतको आदेश जारी पनि गरिएको छ। र लोकतान्त्रिक मूल्य मान्यताको जगार्ना गर्ने सवालमा संविधानवादका सिद्धान्तलाई आत्मसात गर्ने सवालमा सर्वोच्चले गरेको फैसला अत्यन्त उदाहरणीय फैसला छ। आज यो नेपाली जनताको जित हो। म फेरि पनि तपाईँलाई दोहोऱ्याउन चाहेँ पहिलो कुरा त संसद पुनर्वाली भयो आजको 2 दिनभित्रमा शेरबहादुरजीलाई राष्ट्रपति कार्यालयका नाममा के आदेश जारी गर्यो भने शेरबहादुर देउवालाई एउटा विधिसम्मत तरिकाले उहाँलाई चाहिँ के त भने प्रक्रिया पुर्याइकन नियुक्त गर्नु प्रधानमन्त्री पदमा के गति कारण नियुक्त नगरेको त्यो मिलेन त्यो बदर गरिदिएको छ। तसर्थ 2 दिनभित्रमा उहाँलाई चाहिँ विश्वसनीय आधार एउटा पुर्याइसकेको हुनाले उहाँलाई नियुक्त गर्नु भनिएको छ र अबको 7 दिनभित्रमा संसद आह्वान गर्नु भनिकन फैसला भएको छ। सर्वोच्च अदालतले फैसला दिने मात्र होइन उसले न्याय पनि दिनुपर्छ। अदालत बोल्दाखेरि फैसला मात्रै बोलेर पुग्दैन त्यहाँ न्याय भएको हुनै पर्दछ। यो संविधानको व्याख्या गर्दाखेरि सर्वोच्च अदालतले न्याय दिएको छ कि छैन संविधानको मूल मर्म त्यसको स्पिरिट के हो यो कुरालाई ध्यानपूर्वक हेर्न जरुरी रहेको छ। वर्तमान संविधानले संसदको अविच्छिन्नताको परिकल्पना गरेको छ अर्थात् धारा 76(5) यस कारणले राखिएको हो कि संसद कुनै हालतमा विघटित नहोस्। जबसम्म निर्वाचन भएर अर्को संसद आउँदैन तबसम्म संसदले सांसदहरू जो सार्वभौम छन् तिनीहरूले काम गर्न पाउन् भन्ने परिकल्पना गरेको छ। सानो भन्दा सानो छिद्र 76(5) मा राखिएको छ अर्थात् एकजना व्यक्तिले पनि कुशलतापूर्वक सरकार सञ्चालन गर्नको लागि आधार तय गर्दछ भने त्यो ठाउँ पनि 76(5) मा दिएको छ। यसैको व्याख्या सर्वोच्च अदालतको संवैधानिक इजलासले गरेको छ। यो इजलासको फैसलालाई पक्षमा लिनु विपक्षमा लिनु बेग्लै कुरा हो तर अदालतको फैसला मान्दिन भन्न चाहिँ कसैले पनि पाइदैन। त्यसकारण विपक्षी गठबन्धन उत्साहित छ। उत्साहित यस अर्थमा छ कि उसले संसदको विघटन हुनु हुँदैन पुनर्स्थापन हुनुपर्छ मात्र भनेको होइन। रिट निवेदन सर्वोच्च अदालतमा लिएर 146 जना सांसदहरूको सशरीर उपस्थित गराएर हस्ताक्षर नै पेश गरेको थियो। यसकारण उनीहरू निकै हर्षित छन्। हर्षित कुन हदसम्म छन् त हामी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाइ यहाँ प्रस्तुत गर्दैछौँ। पहिलो कुरा त पटक पटक प्रदेश सभा विघटन हुन आफैमा एउटा दुःखद कुरा थियो हो र फेरि सर्वोच्चबाट पटक पटक पुनर्स्थापना हुनु सुखद कुरा पनि हो। यो हाम्रो होइन नेपालको संविधान लोकतान्त्रिक मूल्य मान्यता नेपालको राष्ट्रिय हित
राष्ट्रिय स्वाधीनता र आम नेपाली जनताको जितको रूपमा मैले यसलाई लिएको छु। त्यस अर्थमा सर्वोच्च अदालत प्रधान न्यायाधीश लगायत न्यायाधीशजीहरू बधाईको पात्र हुनुभएको छ। इतिहासमा उहाँहरूले जुन साहसिक फैसला र सही फैसला गर्नुभएको छ यसलाई धेरै परसम्म स्मरण गरिनेछ, यसबाट शिक्षा लिइनेछ। विगतमा भएका थुप्रै कमीहरूलाई सच्याएर राजनीतिक दलहरूले अगाडि बढ्ने र लोकतान्त्रिक तरिकाले देशलाई समृद्धिको यात्रातिर लैजाने, पारदर्शितातिर लैजाने एउटा अवसर फेरि प्राप्त भएको छ। त्यस अर्थमा यो आम नेपाली जनताको जित हो भन्ने म ठान्छु। यसलाई पनि मैले संविधानको सही व्याख्याको रूपमा ठान्दछु र यस अर्थमा पनि न्यायालय धन्यवादको पात्र भएको छ र न्यायालयको गरिमा पनि बढेको छ। धारा 76 को उपधारा 5 सांसदहरूको प्रतिनिधि सभाका सदस्यहरूको विशेष अधिकारको रूपमा नै व्यवस्था गरिएको हो भनेर मैले पत्रकारहरूसँग कुरा गर्दा, सम्पादकहरूसँग, नागरिक आन्दोलनसँग र आम जनतासँग पनि मैले भनिराखेको पनि थिएँ। त्यो चाहिँ अब एउटा स्थायित्व कायम गर्नको निम्ति, स्थिरता कायम गर्नको निम्ति अन्तिम पर्यो भने कुनै एउटा सांसदले पनि बहुमत जुटाउन सक्यो भने त्यसलाई प्रधानमन्त्री बनाउने भन्ने उपधारा हो। त्यसको बिल्कुल सही व्याख्या भएको मैले ठानेको छु। पहिलो संसद विघटन भएर चाहिँ हामी त्यो प्रतिगमन हो, प्रतिक्रान्ति हो, यो संविधान लोकतन्त्र र राष्ट्रमाथिको घात हो भनेर सडकमै गएका थियौं। मैले लाखौं जनतालाई सम्बोधन गर्ने, अपील गर्ने र यो परिवर्तनको पक्षमा, संविधानको पक्षमा चाहिँ मौका पाएको थिएँ। यो पटक कोभिड-19 को कारणले लाखौं जनता जुटाउन सम्भव थिएन पनि, हामीले त्यस्तोतिर सोचेनौं पनि। जनताको जीवन सबभन्दा ठूलो कुरा हो भन्ने ठान्यौं। तपाईले भने जस्तो त्यो पटक पनि मैले यो उपलब्धिको रक्षा गर्ने सबभन्दा बढी दायित्व ममाथि छ भन्ने महसुस गरेर नै मैले सम्पूर्ण तागत लगाएको थिएँ संसद पुनर्स्थापनाको निम्ति, जनतालाई परिचालन गर्न। यो पटक पनि फेरि संसद विघटन भएको जुन एउटा दुखद परिघटना हो, यसलाई चाहिँ ठिक ठाउँमा ल्याउन पनि मैले यो गठबन्धन निर्माणमा पनि आफ्नो ठाउँबाट सके जति नेतृत्वदायी भूमिका खेल्ने कोसिस गरे। साथीहरू सबै सहमत हुनुभयो। नेपाली कांग्रेसको शेरबहादुर देउबाजीदेखि लिएर माधव कुमार नेपाल, अब उपेन्द्र यादव, बाबुरामजीहरूदेखि मोहन विक्रमजीहरू समेत पनि सहमत हुनुभयो। उहाँहरू सबै पनि बधाईको पात्र हुनुहुन्छ र म आज सबभन्दा बढी गर्वको महसुस गरेको छु। त्यो तपाईले सोधे जस्तै पक्कै पनि ठूलो संघर्ष, बलिदान र ठूलठूला राजनीतिक जोखिम उठाएर शान्ति, संविधान सभा, संघीय लोकतान्त्रिक गणतन्त्रसम्म मुलुक आएको हो। र यो प्रक्रियामा अब गिरिजा प्रसाद कोइराला त अहिले हामीसँग हुनुहुन्न। हामी दुईजना हस्ताक्षरकर्ता विस्तृत शान्ति सम्झौताका हौं। अब म एउटा अहिलेसम्म जीवित छु र मैले अझै केही गर्न बाँकी छ भन्ने म ठान्छु। त्यस अर्थमा आजको फैसलाबाट म निकै गौरवान्वित भएको छु। अब संविधानको अन्तिम व्याख्या गर्ने अधिकार सर्वोच्च अदालतलाई नै छ, संविधान अनुसार नै। त्यहाँ सर्वोच्च अदालतले संविधानको मर्ममाथि प्रहार हुँदा, कानूनी राजको चाहिँ मान्यतामाथि प्रहार हुँदा, लोकतान्त्रिक हितमाथि प्रहार हुँदा त्यसको व्याख्या गर्ने, त्यसको रक्षा गर्ने दायित्व भित्रै हो। यस अर्थमा चाहिँ मैले फेरि पनि उहाँहरूलाई बधाई, धन्यवाद नै भनेको छु, भन्छु। तर चाहिँ राजनीतिक दलहरूले सुल्झाउनु पर्ने विषय, पार्लियामेन्ट भित्र सुल्झाउनु पर्ने विषय पटक पटक न्यायालयमा जानु राम्रो होइन र भविष्यमा यस्तो परिस्थिति नआओस् भन्नको निम्ति राजनीतिक दलहरूले अझ बढी सचेत हुनुपर्ने, प्रतिनिधि सभा अझ बढी क्रियाशील हुनुपर्ने म ठान्छु। त्यो होइन। यदि कसैले त्यो रूपमा हेर्छ भने अब बदनियतपूर्ण ढंगले हेर्नेहरूको त कुनै जवाब छैन। तर इमानदार मानिसहरूले हेर्यो भने मेरो कसैसँग न कुनै सेटिङको सम्भावना थियो, न मसँग त्यो खालको अथोरिटी थियो। किन मैले संविधानलाई हेरेर, सर्वोच्च अदालतले नै गरेको अघिल्लो फैसलाको मर्मलाई हेरेर भन्दा र हामीले जसरी यो ऐनको व्यवस्था अनुसार, संविधानको व्यवस्था अनुसार 149 जनाको हस्ताक्षर लिएर राष्ट्रपति कहाँ गएका थियौं र राष्ट्रपतिले तुरुन्त नै शेरबहादुर देउबाजीलाई प्रधानमन्त्री नियुक्ति गरेर विश्वास मत लिन जानुस्
भन्नुपर्ने ठाउँमा कुतर्क गरेर चाहिँ त्यसलाई अवैध के अरे आधार नपुगेको भन्ने जस्तो गलत काम गरेको हुनाले र प्रधानमन्त्रीले चाहिँ संविधान पटक पटक मिच्ने र अवैधानिक ढंगले फेरि धारा 5 मा जाने कुरा गरेको हुनाले मलाई के विश्वास थियो भने सर्वोच्चले यो संविधान नबुझ्ने कुरा छैन, ऐनको व्यवस्था नबुझ्ने कुरा छैन, नजिरहरू इतिहासका नबुझ्ने कुरा छैन, त्यसैले त्यही निर्णय हुन्छ भनेर मेरो धारणा मात्रै भनेको हो। विपक्षी गठबन्धन अत्यन्तै हर्षित छ। उसै पनि आफूले चाहे अनुसारको फैसला जहाँसुकैबाट आउँदा हर्षित हुने मानिसको स्वभाव नै हो। त्यसमाथि अहिले सर्वोच्च अदालतमा यति महत्त्वपूर्ण मुद्दामा छलफल भयो, बहस भयो र अहिले फैसला पनि आएको छ। फैसला आउँदा धेरै मानिसलाई लागेको थियो परमादेश त पटक्कै हुने छैन, संसदको पुनर्स्थापना होला। हद से हद हुँदा प्रधानमन्त्रीले धारा 76 को 4 अनुसारको विश्वासको मत लिनुपर्ने वातावरण बन्ला, यति कुरा चर्चाको शिखरमा रहेको थियो। तर सर्वोच्च अदालतले त्यतिमा मात्रै आफूलाई सीमित राखेन। उसले 76(5) को पनि व्याख्या गरिदिएको छ र 5 को व्याख्या गर्ने क्रममा कुनै पनि सांसदले मत जाहेर गरे भनेदेखि कारबाही गर्न पाइँदैन भनेर राजनीतिक दलहरूलाई उसले झण्डा पनि देखाइदिएको छ र उसले संसद विघटन गरेको कुरा गैर संवैधानिक छ भनेर फैसला पनि सुनाइदिएको छ। यसपछि अर्को चित्र देखिएको छ। अब सरकार निर्माण हुनेछ। नेकपा एमालेको विभाजन चाहिँ कहाँ पुग्नेछ? सरकार निर्माण हुँदै गर्दाखेरि नेकपा एमाले भित्र देखिएको विग्रहले कुन रूप लिनेछ? त्यो बडा रोचक खालको छ र त्यो रोचक खालको प्रसङ्ग हामी एकछिनपछि लिएर आउँछौँ। अहिले छोटो विश्राम लिँदैछौँ। विश्रामपछि पुनः स्वागत छ। हामी करेन्ट न्युजमा छौँ र करेन्ट न्युजमा सर्वोच्च अदालतको फैसलाले एउटा तरङ्ग ल्याइदिएको छ। एक थरीले यसलाई राजनीतिक व्याख्या भो भनेका छन्, अर्को थरीले हामीले न्याय पायौँ भनेर खुसी मनाएका छन् र अर्को थरी मानिसहरू छन् कि यो दुवै प्रक्रियाबाट नेपालको राजनीतिक कोर्स बदलिन सक्छ भनेर मनसुबा राखेर बसेका मानिसहरू पनि रहेका छन्। ती मानिसहरूलाई यो फैसलाले के दियो थाहा छैन, तर अदालतले अहिले जम्मा जम्मी बोलेको दुई कुरा छ र त्यो हो 76 को 5 अनुसार अर्को प्रधानमन्त्री चयनको बाटो खुला गरिदिएको छ र समय तोकिदिएको छ शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर भनेर। त्यसपछि उसले 76 को 5 मा व्हिप लाग्दैन भनेर पनि प्रष्टैसँग बताइदिएको छ। यो कुरालाई नेपाली कांग्रेसले स्वागत नगर्ने कुरै भएन, किनभने उसले आफ्नो दलको नेता र पार्टीको सभापतिलाई प्रधानमन्त्रीको रूपमा अब पाउँदैछ। त्यसपछि उनले प्रधानमन्त्री त हुनेछन् शेरबहादुर देउवा, उनले 30 दिनभित्र विश्वासको मत प्राप्त गर्नुपर्नेछ। 30 दिनभित्र शेरबहादुर देउवाले विश्वासको मत प्राप्त गरेमा बाँकी 1.5 वर्ष उनले सरकार चलाउनेछन्। यदि उनले विश्वासको मत प्राप्त गर्न सकेनन् भने संविधानको धारा 76 को 6 अनुसार विश्वासको मत लिन सकेनन् भने 7 अनुसार संसदको विघटन हुनेछ। त्यसले चुनावको ढोका खोल्नेछ। अर्थात् विश्वासको मत पाए सरकार 1.5 वर्ष, विश्वासको मत नपाए सरकार 7 महिनाको। यो अबको परिदृश्य हुनेछ। त्यसमा कस कसले भाग लिनेछन्, यो नयाँ डुङ्गामा को सवार हुनेछन्, हेर्दै जानुपर्नेछ। प्रारम्भिक चरणमा चाहिँ कांग्रेसले ऐतिहासिक र महत्त्वपूर्ण निर्णय भनेर यसलाई स्वागत गरेको छ। सम्मानित संवैधानिक इजलासको आजको फैसला ऐतिहासिक छ। नेपाली कांग्रेस पार्टी यसलाई स्वागत गर्दछ। यो फैसलाले एकसाथ महत्त्वपूर्ण 3 वटा सन्देश दिएको छ।
एउटा सन्देश, यदि कार्यपालिकाले संविधान कानुन भन्दा बाहिर गएर कार्य गर्दछ भने हामीले संविधानमै व्यवस्था गरेको जे प्रबन्ध हो त्यो बमोजिम संविधानको रक्षा गर्ने सवालमा संविधानले दिएको अधिकार बमोजिम संविधानको सही व्याख्या गर्ने सवालमा हाम्रो न्यायालयले त्यो कर्म गर्न सक्दछ भन्ने कुराको सन्देश दिएको छ र संवैधानिक इजलासले वास्तवमै सम्मानित संवैधानिक इजलास आजको फैसलाबाट साँचो अर्थमा सम्मानित चाहिँ पुष्टि भएको छ। अर्को सन्देश यसले राजनीतिक रूपमा पनि दिएको छ। संविधानका धारा उपधाराहरूको एउटा विषय छ। राजनीतिक रूपमा दिएको सन्देश के हो भने विकल्पहरू छँदाछँदै हामीले त्यो बेला निर्माण गर्दा 47 सालको संविधानभन्दा फरक रूपमा चाहिँ जुन 76(5) को व्यवस्थापन गरेका थियौँ त्यो प्रयोग गरेर आफ्नो विवेक प्रयोग गरेर सांसदहरूले संसदको 5 वर्ष स्थिरताका लागि गर्न सक्ने निर्णयमा हुई पनि लाग्दैन र त्यो निर्णय गरिरहँदै गर्दा दलको निर्णय पनि जरुरी पर्दैन र त्यो निर्णय गरिराखेर संसदलाई जोगाउने राजनीतिक जे अधिकार संसदलाई सांसदलाई दिएको त्यसको सुरक्षा र त्यसको सम्मान पनि गरेको छ। सँगैमा यो फैसलाको अन्तर्निहित आत्माको व्याख्या गर्नुपर्दा अब नेपालको संविधान सभाले निर्माण गरेको संविधानभित्रबाट कुनै पनि अधिनायकको जन्म यसबाट अधिनायकवादतर्फ लिएर जान्छु भन्ने दुस्वप्न आजका प्रधानमन्त्री मात्रै होइन भविष्यका कसैले पनि गर्नुहुन्न। त्यसकारण यो संविधानभित्रबाट लोकतान्त्रिक प्रक्रियाको लागि सुरक्षित गरिएको बाटो र त्यो बाटोबाट नेपाल र नेपाली जनताको हितको यात्रालाई विधिभित्रै लिएर जानुपर्छ भन्ने कुरालाई पनि स्थापित गरेको छ। नेपाली कांग्रेस पार्टीको लागि आज भएको फैसला पछाडि दिइएको परमादेश 2 दिनभित्रमा प्रधानमन्त्री बनाउने व्यवस्था 7 दिनभित्रमा संसदलाई स्थापित गर्ने व्यवस्था यसले नेपाली कांग्रेस पार्टीको लागि सरकार निर्माण गर्ने अवसर मात्रै होइन। नेपाली कांग्रेस पार्टीको प्रवक्ताका रूपमा मैले सार्वजनिक रूपमा भन्दै गर्दा पनि मेरो व्यक्तिगत पनि र देशभरिका साथीहरूको कुरा पनि राख्दै गर्दा पनि मेरो पार्टी सभापतिजीलाई नै भन्दै गर्दाखेरि पनि यो केवल सरकार बनाउने अवसर होइन है, यो इतिहास निर्माण गर्ने सरकार निर्माण गर्ने होइन इतिहास निर्माण गर्ने अवसर हो। त्यसैले यो बेलामा नेपाली कांग्रेस पार्टी एउटा जेठो दल एउटा पाको दल एउटा जिम्मेवार दल बडा संयमताका साथ अहिलेको फैसलालाई सम्मान गर्दै श्रद्धापूर्वक यसलाई कार्यान्वयनतर्फ जाँदै गर्दा संयमतापूर्वक सबैलाई समन्वय गरेर जाने दृढता पनि राख्दछ। संविधान ठिक ठाउँमा आएपछि यो संविधानको सफलताका लागि चाहे अब बन्ने सरकार होस् या कमरेड केपी ओलीले नेतृत्व गर्नुभएको जाँदै गरेको सरकार होस् या भिन्न भिन्न राजनीतिक दलहरू जो हामी 5 दलको एउटा अटोट र अभियान थियौँ यो सबैलाई सँगसँगै लिएर जाँदै गर्दा मिडियाकर्मीहरू नागरिक आन्दोलनका अगुवाहरू पार्टीका शुभेच्छुक भातृ सङ्घ सङ्गठनहरूका आन्दोलनहरू स्वदेशदेखि बाहेक विदेशबाट राखिएका भावनाहरू संविधान ठिक ठाउँमा फर्किनुपर्छ भनेर लेख्नुहुने बोल्नुहुनेहरू सबैप्रति नेपाली कांग्रेस पार्टी सम्मान व्यक्त गर्दछ श्रद्धा व्यक्त गर्दछ र यो नेपाली जनताको ऐतिहासिक जितको रूपमा नेपालको लोकतन्त्रको जितको रूपमा नेपालको संविधानको जितको रूपमा र यो जितलाई जनताको हितमा प्रयोग गर्ने एउटा ऐतिहासिक अभिभावकको रूपमा पनि लिन चाहन्छ। यो साँचो अर्थमा जनताको फरक ढङ्गले जित भएको छ र एउटा उत्साहको यो घडी पनि भएको छ। आवेग मुक्त भएर बडा संयमतापूर्वक विवेकपूर्वक यसले मार्ग प्रशस्त गर्नलाई प्रधानमन्त्री केपी ओलीजीले यसमा सहयोगी भूमिका निर्वाह गरेर मार्ग प्रशस्त अब गर्ने कुरामा उहाँले ढिलाइ गर्नुहुन्न किन्ची ढिलाइ गर्नुहुने छैन। नेपाली कांग्रेस पार्टीको तर्फबाट आग्रह पनि म कांग्रेसले ऐतिहासिक निर्णय भनेर स्वागत गरिरहँदा नेकपा एमालेको केपी ओली समूहले यो राजनीतिक निर्णय हो भनेर माइतीघर मण्डलामा पुगेर बुट बजारिसकेको छ। त्यहाँ पुगेर उसले झण्डा देखाएको छ। अदालतलाई मान्दैनौँ अदालतको फैसला किमार्थ मान्दैनौँ भनेर उसले नारा पनि लगाइसकेको छ। कतिपय अभद्र किसिमको नारा पनि छ कतिपय उसका राजनीतिक नारा पनि रहेका छन्। त्यो जे होस् आफ्नो ठाउँमा छ तर एक पटक होइन 2 पटकसम्म संविधान सभाको अध्यक्ष भइसकेका अनि अहिले नेकपा एमाले संसदीय दलका उपनेता भइसकेका सुभाष नेमाङले
फैसला मन्जुर छैन तर निर्णय मान्छौँ भनेर उनले अभिव्यक्ति दिइसकेका छन्। बिस्तारै सामसुम हुँदै जाला तर यसले यो राजनीतिक फैसला हो, यो हामी मान्दैनौँ भनेर नेकपा एमालेको भातृ संस्था युवा सङ्घ सडकमा उत्रिएको छ। यो आक्रोशको एउटा अभिव्यक्ति हो तर आक्रोशको अभिव्यक्तिले अदालतको फैसलालाई किमार्थ बदल्न सक्दैन। यो कुरा त घाम चाहिँ छर्लङ्गै छ र पनि उसले आफ्नो असहमति प्रकट गरेको छ। यो असहमतिले के त साँच्चीकै सर्वोच्च अदालत एक कदम अघि बढेको हो, रामशाह पथको पर्खालभन्दा बाहिर उसले खुट्टा राखेको हो कि सर्वोच्च अदालतले राजनीतिमा भाग लिएको हो? यो प्रश्न अबका दिनका बहसका विषय हुनेछन्। यसको निर्क्योल के निक्लिने छ सबैलाई थाहा छ, पक्ष विपक्षमा कुराहरू आउनेछन्। तर यो आक्रोशले दिन खोजेको कुरा चाहिँ के हो त? यो आक्रोशले पार्न सक्ने परिणाम चाहिँ कस्तो हो त? त्यो कुरा हामी यहाँ प्रस्तुत गर्दैछौँ। फैसला नेपालको कानुनी इतिहासमा आज मैले चाहिँ कालो दिनको रूपमा व्याख्या गरेको छु। जहिले पनि सरकार निर्माणको प्रक्रिया आवधिक निर्वाचन मार्फत निर्वाचित हुने जनताका प्रतिनिधिहरू अथवा सांसदहरूले गर्ने कुरा हो। हाम्रो संविधानले राष्ट्रपतिज्यूले प्रधानमन्त्रीको घोषणा गर्ने र उहाँले बहुमत अथवा अल्पमतको परीक्षण चाहिँ विधायिका संसदमा गर्ने प्रावधान राखेको छ र यदि संसद विघटनको प्रक्रियामा सर्वोच्च अदालत असहमत थियो भने उनले संसद पुनर्स्थापना गरिदिएर 76(5) अनुसारका दुवै प्रधानमन्त्रीका दाबीहरूलाई संसदमा परीक्षण गर्नु भन्न सक्नु पर्थ्यो। त्योभन्दा माथि उठेर नेकपा एमालेका विद्रोही सांसदहरूलाई हुइप नलाग्ने, राष्ट्रपतिज्यूद्वारा जारी गरेका सबै पत्रहरू बदर हुने, 2 दिनभित्र शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन परामर्श जारी गर्ने र 7 दिनभित्र संसदको बैठक गरे भनेपछि सर्वोच्च अदालत चाहिँ नेपालमा यति धेरै निरङ्कुश हुन खोजेको। हुन त राणा व्याकरणबाट आएको हुनाले आफ्ना पुर्खाका श्री 3 राणाजीहरूको पनि सम्झिनु होला चोलेन्द्रजीले। उहाँले चाहिँ नि व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका, संवैधानिक अङ्ग, राष्ट्रपतिज्यू सबैको अधिकार आफैले यो फैसलाबाट प्रयोग गर्न खोज्नु भएको छ। यो फैसला आम एमालेका समर्थक, शुभचिन्तक, जनसङ्गठन र नेता कार्यकर्ताहरूले यसलाई स्वीकार गर्दैनन्। यसले मुलुकलाई थप द्वन्द्वतर्फ फसाउँदैछ र यो फैसलाले राजनीतिक समाधान दिँदैन, यसले राजनीतिलाई विघटनको दिशामा लैजान्छ र यसले पार्टीको बहुदलीय व्यवस्था र संसदीय प्रणालीलाई ध्वस्त पार्छ र पार्टीको अनुशासन उल्लङ्घन गर्ने मान्छेहरूलाई पुरस्कार प्रदान गर्ने र कुनै पनि व्हिप जारी नहुने र संसदीय प्रणाली नै ध्वस्त गरेर निर्दलीय व्यवस्थाको चाहिँ शुभारम्भ हुने क्षणमा यो गएको छ र देशी विदेशी शक्तिहरूको सेटिङमा जुन खालको विपक्षी गठबन्धनको आडमा चोलेन्द्रजीले यो फैसला गरेर जसरी खिलारा रेग्मीजी विगतमा प्रधानमन्त्री बन्नुभयो, उहाँ चाहिँ शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने, त्यस पछाडि 35 दिनभित्र उहाँले विश्वासको मत लिन नसक्ने, त्यस पछाडि पुनः संसद चाहिँ नि अनिर्णयको बन्दी हुने, थारुगाई जस्तो हुने, त्यस पछाडि चोलेन्द्र शमशेरजी यो मुलुकमा नयाँ प्रधानमन्त्रीको रूपमा उदय हुने, यो खालको सेटिङका साथ यो फैसला आएको भन्ने हामीले अनुमान गरेका छौँ। त्यसको हुनाले यसको विरुद्ध अब हामी चाहिँ एकदम मैदानमा युवासँग आजबाट निस्केको छ। देशव्यापी रूपमा ठुलो आन्दोलनको आँधीबेर सिर्जना हुन्छ भन्ने लाग्छ। जस्तो यहाँ खिलाफ रेग्मीकै दोस्रो संसदको रूपमा चोलेन्द्र शमशेर आउनुहुन्छ कि भन्ने आशंका व्यक्त गर्नुभयो, तर आजको फैसलाले त शेरबहादुर देउवालाई प्रधानमन्त्री बनायो भनेर बोलिसकेको अवस्था छ नि। शेरबहादुर देउवाजीलाई प्रधानमन्त्री बना भन्नुहुन्छ उहाँले। यदि त्यो परामर्श जारी लागू भयो भने 1 महिनाभित्र 35 दिनभित्र विश्वासको मत दिनुपर्ने हुन्छ। शेरबहादुर देउवाजीसँग विश्वासको मत छैन, किनभने नेकपा एमाले अलमोस्ट मिलेको अवस्थामा छ। 2-4 जना केही सांसदहरूले देउवाजीले समर्थन गर्नुहोला, त्यो गरेको पनि संसदीय व्यवस्थामा उहाँहरूलाई कारबाही हुन्छ र उहाँहरूको भ्यालु शून्य हुन्छ, उहाँहरू 0 भ्यालुमा जानुहुन्छ र यो फैसलाले एमाले विभाजित गर्ने, जनता समाजवादी पार्टी विभाजित गर्ने र देउवालाई जबरजस्ती प्रधानमन्त्री बनाइदिने, उहाँले विश्वासको मत ल्याउन नसके पछाडि मुलुक अस्थिरतामा जाने र चोलेन्द्र शमशेर नयाँ खिलारा रेग्मी बन्ने डिजाइन अन्तर्गत भएको फैसला हुनाले यो फैसला कार्यान्वयन हुने कुरामा चाहिँ म आशंका गर्छु। न्यायपालिकाको फैसलाको रूपमा स्वीकारेका छैनौँ। न्यायाधीशहरूले स्वतन्त्र न्यायपालिकाको आडमा कार्यपालिका, व्यवस्थापिका, राष्ट्रपति, संवैधानिक निकाय लगायतका प्रधानमन्त्री केपी शर्मा ओलीले यो 3 वर्षदेखि सरकार चलाइरहेका थिए। विगतको सुरुको 1 वर्ष उनले पार्टी मिलाउनको लागि समय खर्च गरे भने बाँकीको 2 वर्ष
प्रधानमन्त्रीको दल आन्तरिक कलहमा फस्यो र पछिल्लो 1 वर्ष अदालतको फैसलापछि पुरानै ठाउँमा त्यो पार्टी पुग्यो। अहिले नेकपा एमालेमा 75 जेठ 2 मा फर्कौँ भन्ने माग छ, अरू कुनै माग रहेको छैन। त्यो ठाउँमा केपी ओली अध्यक्ष फर्किन चाहिरहेका छैनन् र गए राति मात्रै 10 बुँदे सम्झौता भयो। त्यो सम्झौताको मसी सुक्न नपाउँदै त्यसका पक्ष र विपक्षमा निर्णयहरू आए, फैसलाहरू आए, वाद प्रतिवादहरू भए, ती आफ्नो ठाउँमा छन्। अहिले अदालतको फैसलाले सबै कुरा ओझेलमा पारिदिएको छ र अब केही प्रश्नहरू छन्। नयाँ सरकार बन्नेछ, नयाँ सरकारले विश्वासको मत पाउँछ कि पाउँदैन प्रश्न रहेको छ। त्यो नयाँ सरकारलाई अथवा शेरबहादुर देउवालाई दिएको 23 जनाको हस्ताक्षर समर्थन हाम्रो कायम छ भनेर माधव नेपाल र उनी पक्षधर नेताहरूले बोलेका छन्। यसको मतलब शेरबहादुर देउवाले विश्वासको मत पाउनेछन्। तर पछि संसदमा प्रस्तुत हुँदै जाँदा नेकपा एमाले भित्रको अन्तर्कलहले कुन रूप लिनेछ हेर्न बाँकी रहेको छ। तर माधव नेपाल, पुष्पकमल दाहाल प्रचण्ड र शेरबहादुर देउवाले यसलाई विजयको रूपमा लिएका छन्। प्रधानमन्त्रीको कुर्सीबाट हट्न अनिच्छुक केपी शर्मा ओली र प्रधानमन्त्रीको कुर्सीमा जान अनिच्छुक शेरबहादुर देउवा बडा अनौठो ठाउँमा आइपुगेका छन्। कहिलेकाहीँ मानिसले सोचेको ठाउँभन्दा फरक भूमिकामा आइपुग्दो रहेछ। यसपटकको राजनीति यस्तै भएको छ। अब यसले चुनावको ढोका खुल्छ वा यसले बाँकी 1.5 वर्ष पनि सरकार चलेर संसद पूर्ण अवधि काम गर्न सक्षम हुन्छ र इतिहासमा नाम लेखाउनेछ हेर्न बाँकी रहेको छ। इतिहासमै 2 पटक एकै संसद 2 पटक विघटित भएको र 2 पटक पुनर्बहाली भएको यो इतिहासलाई चिर्दै गएको संसद पूर्ण अवधि काम गर्छ कि फेरि विघटित हुन्छ हेर्न बाँकी रहेको छ। दलहरूको चरित्र, दलहरूको संस्कार, उनीहरूको काम गर्ने तौर तरिका पनि हेर्न बाँकी रहेको छ। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।